हेलो बल्ल माइकको साउन्ड आएको छ अघि चाहिँ माइक म्युट रहेछ मैले फिक्स गरेँ अब चाहिँ आज हामी डे 3 मा छौँ होइन धेरै पछि आएको छौँ डे 3 मा अब हेरौँ है त डे 3 मा के हुन्छ चार्ज चाहिँ गर्नु पर्यो चार्ज गर्नु पर्यो अब चाहिँ अथेन्टिकेसनको बारेमा पढ्ने आज चाहिँ आउन त आउँछ अथेन्टिकेसन आउँछ त्यही पनि एकदम ब्रिफमा जाने के अरे एकदम डेप्थमा जानेछौँ हजुर मैले चाहिँ आज यो पल्स चक्लेट खाइरहेको छु पल्स चक्लेट चाहिँ मिठो हुन्छ होइन एकदम पल्स चक्लेटले चाहिँ यो लाइभलाई उस गरेको स्पोन्सर गरेको चाहिँ छैन होइन जेसन एन्ड सिरियलाइजेसन अथेन्टिकेसन बेसिक्स कस्तो होइन अथेन्टिकेसन बेसिक्स एन्ड एडभान्स पनि भनौँ है के भन्छ यसले लिस्ट आउट all the possible topics needed for backend auth or होइन के छ त टपिक्सहरु है HTTP फन्डामेन्टल पासवर्ड अथेन्टिकेसन पासवर्ड ह्याशिङ एल्गोरिदम कुकीज JWT access token हैन यो त पछि हो यो त पछि आउँछ है आज चाहिँ भ्याइन इनर पछि आउँछ यहाँ उसमै छ यहाँ फेज 2 मा वर्थ एन्ड ओपन आइडी कनेक्ट भन्ने छ यिनीहरू आउँछ हैन म चाहिँ आजबाट चाहिँ डेली चाहिँ भिडियो हाल्ने चाहिँ भनेछु अथेन्टिकेसन फन्डामेन्टल हेरौँ है त पहिला डिप डाइभ इन्टु होइन के छ त होइन अथेन्टिकेसन भन्नेपछि अथेन्टिकेसन आन्सर 1 क्वेसन के हु आर यु के है इजी के भन्छ भन्दाखेरि के को त तिमीहरूलाई भन्छ होइन इट इज द प्रोसेस अफ भेरिफाइङ द्याट समन इज हु दे क्लेम टु बी जे क्लेम गरेको छ त्यो पर्सन हो कि होइन भनेर अथेन्टिकेसनले भन्छ जस्तो ब्याङ्कमा भिजिट गरेर सौरभ गरे अरे पासवर्ड चाहिँ समथिङ राखे अरे अब सर्भर चेक्स वेदर द क्रिडेन्सियल होइन छ कि छैन भनेर गर्छ के हुन्छ त त्यो अन्डर द हुड आज पढ्ने छौँ कि आज है रियल वर्ड एनोलोजी अब हुआरियो भने आइडेन्टिटी कन्फर्म भने अथेन्टिकेसन भर्सेस अथराइजेसन भने है अब हुआरियो अथेन्टिकेसनले के गर्छ हुआरियो भन्छ है ऊ त तिमी भनेर भन्छ अथराइजेसनले के गर्छ भन्दा के गर्न सक्छस् त तैँले भनेर भन्छ कि अथराइजेसनले के गर्न सक्छस् भन्नु भन्छ कि अनि अथेन्टिकेसनले इज द रियली सौरभ भन्नु भन्छ क्यान सौरभ डिरेक्ट युजर्स भन्छ है मेबी यास मेबी नो मेबी यासै हो भन्दा चाहिँ मैले भने होइन सपोज द वेबसाइट ह्याज 2 युजर एलाइस रोल एडमिन देखा बबको चाहिँ युजर छ अब उसले चाहिँ के गर्न पाउने नपाउने एडमिनको चाहिँ अलिकति धेरै त्यसको चाहिँ अलि धेरै
धेरै चाहिँ अलि फङ्सन चाहिँ त्यसले गर्न सक्छ भन्ने कुरा हो धेरै कामहरू गर्न सक्छ भन्ने कुरा हो ल त अथेन्टिकेसनले चाहिँ के भन्छ भन्ने कुरा थाहा भयो होइन सिम्बल ट्रिक वाट क्यान यु डु भन्ने कुरा हो कि अथराइजेसनले चाहिँ आइडेन्टिटी भर्सेस अथेन्टिकेसन भर्सेस अथराइजेसन भने यो पनि खासै यो हामीलाई चाहिएन कि समथिङ यु आर इन्फरेन्स फ्याक्टर मल्टिफ्याक्टर अथेन्टिकेसन होइन जस्तै पासवर्ड छ अनि एउटा ओटिपी छ होइन मल्टिफ्याक्टर हो नि त होइन पासवर्ड छ पोसेसन फोनमा चाहिँ मल्टिफ्याक्टर छ स्टेटफुल भर्सेस स्टेटलेस अथेन्टिकेसन भने वान अफ द मोस्ट इम्पोर्टेन्ट ब्याकएन्ड कन्सेप्ट भने होइन स्टेटफुल भनेको सर्भरले रिमेम्बर गर्छ को भनेर रिमेम्बर गर्छ स्टेटलेसले सर्भरले कुनै पनि केही पनि रिमेम्बर गर्दैन के जस्तै कुकीमा चाहिँ स्टेटफुल हो स्टेटलेस चाहिँ जेडब्लुटीमा चाहिँ स्टेटलेस हो भन्न मैले यहाँ देखेँ भर्खर होइन अथेन्टिकेसन फ्लो चाहिँ यस्तो हुन्छ होइन पहिलाको युजरले क्लेम्स द आइडेन्टिटी भेरिफाइज क्रिडेन्सियल्स अथेन्टिकेसन नो अनअथराइज भने होइन एस छ भने चाहिँ क्रिएट सेसनहरू इस्यु टोकन त्यस्तो हुन्छ है जेडब्लुटीमा के हुन्छ लगिङ हुन्छ भेरिफाई पासवर्ड हुन्छ भेरिफाई चाहिँ यो जेडब्लुटी पासवर्डमा चाहिँ जेडब्लुटीमा चाहिँ पासवर्ड चाहिँ राखिन्न कि किनकि जेडब्लुटी भनेको चाहिँ एउटा साइन गर्ने उस मात्रै हो होइन कमन अथेन्टिकेसन अब यही भनेको राख्छ अब हामी चाहिँ अरू पढ्दै गरौँ है योभन्दा माथिको लिस्ट आउट गरौँ एचटिटिपी फर द फन्डामेन्टल फर अथेन्टिकेसन भनेको छ यो पनि हल्का आउँछ होइन पासवर्ड ह्यासिङ पासवर्ड चाहिँ इन्क्रिप्टेड हुन्छ कि ह्यास्ड हुन्छ भन्ने कुरा हो कि पासवर्ड अथराइजेसन यो पनि एकदम चाहिन्छ है अब यसलाई चाहिँ कति दिउँ भन्दाखेरि जेडब्लुटी रिफ्रेस टोकन स्टेटस अथराइजेसन हो यहाँसम्म एक्सप्लेन इन डेप्थ अबाउट दिज टपिक्स यसले चाहिँ मन यसरी 120 पेजको यो 200 पेजभन्दा पनि बढी भन्यो होइन 150 देखि 250 पेजसम्म हुन्छ भने होइन पासवर्ड अथेन्टिकेसन मोडुल 1 ये में मोडुल 1 भनौँ है मोडुल 1 चाहिँ यसले दिन्छ है कस्तो बोला अरे त यसले त भयो यसले धेरै दिएन नट इन डेप्थ
पासवर्ड चाहिँ कसरी हुन्छ भन्ने त थाहा होइन कसरी हुन्छ त पासवर्ड भन्दाखेरि युजर हुन्छ युजरले चाहिँ फर्ममा रजिस्टर गर्छ जस्तो फर्ममै त हो नि होइन इनपुट भएको फर्ममा सर्भरले भ्यालिडेट गर्छ इनपुटलाई जस्तै भ्यालिडेसन जस्तै अब पासवर्डको लेन्थ हुन सक्यो होइन लेन्थ अब कुन क्यारेक्टर युज गर्छ क्यापिटल छ कि छैन अनि इमेल युज अलरेडी भयो कि भएन त्यस्तो भ्यालिडेसन चाहिँ सर्भरले गर्ने भयो ह्यास चाहिँ गर्ने भयो पासवर्ड स्टोरिङ डाटाबेस ह्यास्ड पासवर्ड चाहिँ स्टोर हुन्छ इन्क्रिप्टेड चाहिँ हुँदैन कि सेन्ड भेरिफिकेसन ह्यास भनेको त्यो ह्यास्ड पासवर्ड चाहिँ रिभर्ट गरेर प्रिभियस पासवर्डमा लान मिल्दैन कसरी कम्पेयर हुन्छ त ह्यास भन्दाखेरि एउटा पासवर्डको एउटा ह्यास हुन्छ होइन अर्को पासवर्डको अर्को ह्यास हुन्छ ह्यास कम्पेयर हुन्छ कि होइन लगइनले के भन्छ भन्दा कम्पेयर पासवर्ड यसरी होइन सर्भर फाइन्ड्स युजर होइन लगइन गर्छ इनकरेक्ट हुन्छ भनेर रिजेक्ट गर्छ सक्सेसफुल लगइन द सर्भर युजली क्रिएट्स अ सेसन अ JWT टोकन्स पासवर्ड ह्यासिङ भनेको छ अ ह्यास फङ्सन कन्भर्ट्स अ पासवर्ड इन्टु फिक्स लेन्थ स्ट्रिङ पासवर्डलाई एउटा स्ट्रिङमा ह्यास गर्छ ओरिजिनल पासवर्ड क्यानट बी रिकभर्ड फ्रम द ह्यास भनेको होइन ड्युरिङ लगइन इन्टर पासवर्ड ह्यास अगेन कम्पेयर विथ स्टोर ह्यास इफ दे म्याच अथेन्टिकेट होइन साल्टिङ भनेको चाहिँ ऱ्यान्डम भ्यालु एडेड टु द पासवर्ड बिफोर साल्टिङ होइन पेपरिङ भनेको इट्स सेक्रेट भ्यालु स्टोर सेपरेटली फ्रम द डाटाबेस कुनै डाटाबेसभन्दा बाहिरको केही सेक्रेट भ्यालु स्टोर ल्याएर गर्नेलाई नै पेपरिङ भनिन्छ पासवर्ड पोलिसिज होइन पासवर्ड पोलिसिज डिफाइन पासवर्ड रिक्वायरमेन्ट के हुने यो पासवर्ड पोलिसी त थाहा भएन पासवर्डको स्ट्रेन्थ कति छ भन्ने कुरा यहाँबाट थाहा भएन स्ट्रङ चाहिँ यस्तो हुन्छ रिभर होइन पासवर्ड रिसेट भनेको छ पासवर्ड रिसेट गर्दाखेरि के हुन्छ त भन्ने कुरा हो क्या allows users to create a new password if they forgot the current one होइन ओपनिङ सेट डाटाबेस new password होइन यस्तो हुन्छ अरे इमेल भेरिफिकेसन पनि हुन्छ होइन के बेनिफिट छ त यसको भन्ने कुरा प्रिभेन्ट फेक अकाउन्ट कम्पाउन्ड होइन अकाउन्ट एक्टिभेसन भन्ने कुरा हो अकाउन्ट क्रिएट इनएक्टिभ इमेल भेरिफाइड भन्यो भने चाहिँ इचार्डस एक्टिभ हुने भयो समरी हुने भयो होइन अब मोडुलमा यसले डिभाइड गर्यो होइन मोडुलमा यसले डिभाइड गर्यो अब मोडुल 2 पासवर्ड ह्यासिङ एल्गोरिदम रेनबो टेबल्स भनेको ह्यास भ्यालु भएको टेबल हो सेसन कुकीज एन्ड JWT फन्डामेन्टल एक्सप्लेन अर सेसन कुकी एन्ड JWT फन्डामेन्टल्स होइन सेसन JWT होइन के कति दिन्छ हेरौँ पहिला सेसन कि कस्तो हुन्छ जेसन होइन JWT स्ट्रेन्थ भन्यो के भन्यो होइन सेसन भनेको त के हो भन्दाखेरि सर्भर साइड मेकानिजम हो होइन के गर्छ यसले फर रिमेम्बरिङ अन अथेन्टिकेटेड युजर अक्रस मल्टिपल HTTP रिक्वेस्ट अब एकचोटि युजरले लगइन गर्छ सर्भरले पासवर्ड र युजर नेम चाहिँ भेरिफाई गर्छ सर्भर क्रिएट अ सेसन सर्भरले सेसन क्रिएट गर्छ
सर्भर स्टोर सेसन इन मेमोरी हैन। अब सेसन क्रिएट गरेपछि सर्भरले मेमोरीमा सेसन डाटाबेस हैन, डाटाबेस अथवा रेडिसमा चाहिँ यसले सेसनलाई स्टोर गर्छ। सर्भरले चाहिँ युनिक सेसन आइडी सेन्ड गर्छ ब्राउजरलाई, अनि हरेक रिक्वेस्टमा त्यही सेसन आइडी चाहिँ हुन्छ। अनि त्यही सेसन आइडी अनुसार चाहिँ रिक्वेस्ट चाहिँ पठिन्छ। अब युजर लगइन सर्भरले भेरिफाई गर्छ, क्रिएट सेसन स्टोर हुन्छ। ब्राउजरको अब कुकी सेसन आइडी यस्तो हुन्छ अरे। व्हाट द सेसन स्टोर अरे, सेसन आइडी, युजर नेम, रोल, लगिङ टाइम, एक्सपायरेसन टाइम, सपिङ कार्ट, प्रिफरेन्सेस हैन, के हुने भयो हैन यस्तो है। सेसन युजर आइडी, रोल, एक्सपायर्स एट भन्ने कुरा हो है। सेसनको एडभान्टेज के छ त भन्दाखेरि इजी लगआउट गर्न मिल्छ, इजी सेसन डिभोकेसन गर्न मिल्छ। सर्भर हेज कम्प्लिट कन्ट्रोल हैन, कम्प्लिट कन्ट्रोल हुन्छ। अब इजी लगआउट, इजी सेसन, इजी सेसन रिभोकेसन, गुड ट्रेडिसनल वेब एप्लिकेसनमा हैन, ट्रेडिसनल वेब एप्लिकेसनलाई गुड हुन्छ अरे यो है। अब रिक्वायर सर्भर स्टोरेज, डिफिकल्ट टु स्केल विथआउट सेड स्टोरेज, मेमोरी, मोर मेमोरी युजेज हैन। कुकी भनेको स्मल पिस अफ डाटा स्टोर बाई ब्राउजर हैन। क्लाइन्ट साइड हैन स्टोरेज हुन्छ, नट अथेन्टिकेसन बाई देमसेल्फ हैन। यो चाहिँ के कुकीले चाहिँ सेसन आइडी, ल्याङ्ग्वेज प्रिफरेन्सेस, थीम हैन, सपिङ कार्ट आइडी, रिमेम्बर मी टोकन भन्ने कुरा चाहिँ यसले चाहिँ यसरी सेसन आइडी सेट कुकी गरेर यस्तो गर्न सकिन्छ हैन। कुकी लाइफ साइकल के हुन्छ भने सर्भरले एउटा सेट कुकी गर्छ, ब्राउजरले स्टोर कुकीलाई स्टोर गर्छ। इम्पोर्टेन्ट कुकी एट्रिब्युट भन्दाखेरि जावास्क्रिप्ट क्यानट एक्सेस द कुकी हैन। जावास्क्रिप्टले चाहिँ कुकीलाई एक्सेप्ट गर्न सक्दैन हैन, एक्सेस गर्न सक्दैन। प्रोटेक्ट्स अगेन्स्ट एक्सेस अट्याक हैन, सेक्योर हुन्छ। सेट कुकी सेसन आइडी सेक्योर हैन, कुकी सेन्ड ओन्ली ओभर एट्रिब्युट्स, एक्सपायर्स म्याक्स एज। सेसन र कुकीको कुरा के छ त भन्दाखेरि डिफेन्स, कुकी भनेको चाहिँ नि हैन, कुकी भनेको चाहिँ स्टोर अन सर्भर हुन्छ हैन। के अरे सेसन भनेको स्टोर अन सर्भरमा स्टोर हुन्छ भने कुकी चाहिँ स्टोर इन ब्राउजर। कुकीसँग कन्टेन्ट युजर डाटा, युजरली स्टोर सेसन आइडी हैन। सर्भर कन्ट्रोल सेसन, ब्राउजर कन्ट्रोल्स स्टोर्स कुकीज। सेसन भनेको मोर सेक्योर, डिपेन्ड्स अन कुकी सेटिङ। कुकी अफन क्यारी द सेसन आइडी while the actual सेसन डाटा रिमेन्स अन द सर्भर। JWT को कुरा है। JWT को कुरा चाहिँ के छ त भन्दाखेरि JWT एकदम इम्पोर्टेन्ट छ, इन द डिमान्ड सोधिने गर्छ हैन। JWT भनेको जेसन वेब टोकन हो हैन। यो भनेको सेल्फ कन्टेन्ट अथेन्टिकेसन टोकन हुन्छ, जसले जुन चाहिँ डिजिटली साइन भएको हुन्छ, जोसँग युजर इन्फर्मेसन हुन्छ। सेसन भन्दा बाहेक यो चाहिँ सर्भरले स्टोर गरेको हुन्छ। JWT को स्ट्रक्चर के हुन्छ, हेडर, पेलोड, सिग्नेचर हैन। कन्टेन्ट्स, मेटाडाटा अबाउट टोकन। पेलोडमा यस्तो हुन्छ हैन। सरी, पास पेलोड इज बेस युआरएल। पेलोड भनेको चाहिँ बेस 64 युआरएल इन्कोडेड हैन, नट इन्क्रिप्टेड। इन्क्रिप्टेड हुँदैन, इन्कोडेड हुन्छ के। सो एनिमल विथ द टोकन क्यान डिकोड इट। डिकोड चाहिँ गर्न मिल्छ, तर त्यही भएर पासवर्ड र सिक्रेट इन्फर्मेसनहरू JWT को पेलोडमा राखिँदैन है। यो एकदम इम्पोर्टेन्ट कुरा हो।
पासवर्ड र सेक्रेट चाहिँ JWT को टोकनमा राखिदैन। सिग्नेचर भनेको जेनेरेटेड युजिङ सिग्नेचर साइन एरर प्लेस अफ सिक्रेट की। JWT को लगइन फ्लो कस्तो हुन्छ त भन्दाखेरि युजर लगइन गर्छ, सर्भर भेरिफाई पासवर्ड, जेनेरेट JWT, सेन्ड JWT, क्लाइन्ट स्टोर JWT। स्टेटलेस हुन्छ, इजी हरिजन्टल स्केलिङ। हरिजन्टल स्केलिङ भनेको चाहिँ एउटै धेरै रिसोर्स चाहिँ युज गरेर स्केल गर्ने हैन। एउटै रिसोर्सलाई अलि एक्सपान्ड नगर्ने कि मल्टिपल रिसोर्स युज गर्नलाई भन्छ हरिजन्टल स्केलिङ। गुड फर एपिआइज एन्ड माइक्रो सर्भिस, नो सर्भर साइड सेसन स्टोरेज। JWT को डिसएडभान्टेज भनेको लार्जर देन सेसन आइडी, क्यानट बी चेन्ज आफ्टर साइनिङ, हार्डर टु रिभोक इमिडिएटली, रिक्वायर्स केयरफुल हैन। JWT बक्स आजलाई हाम्रो कति भयो आज JWT को डिप डाइभमा जाने हो भने जानकारी हैन। JWT के भने अहिले कुकीज JWT मा यस्तो हुन्छ भन्ने कुरा है। रिफ्रेश टोकन, एक्सेस टोकन को कुरा नि आएको छैन है, त्यो चाहिँ गरौँ न। अब डिस्क्राइब अबाउट फ्लो अफ टोकन्स इन JWT। JWT authentication is based on data, डाटासँग बेस्ड हुन्छ हैन। सो स्क्रिनलाई अफ गरौँ है, अहिले भिडियोलाई पनि अफ गरौँ, माइकलाई पनि अफ गरौँ। यो चाहिँ कहाँ गइरहेछ हो यो हैन। JWT को यही हो फ्लो हैन। फ्लो मैले पढिसकेपछि फेरि पढौँ है। के हुन्छ त भन्दाखेरि क्लाइन्टले युजर नेम पासवर्ड दिन्छ सर्भरलाई भेरिफाई गर्छ, JWT जेनेरेट गर्छ, रिटर्न एसेस टोकन, रिटर्न रिफ्रेश टोकन। एसेस टोकन र रिफ्रेश टोकनले के गर्छ त भनेर भन्दाखेरि एसेस टोकन के हुन्छ त भन्दाखेरि सुरुमा भनेको एसेस टोकन सुरुमा जेनेरेट गर्छ एसेस टोकन एन्ड रिफ्रेश टोकन हैन। एसेस टोकनको टाइम एकदम कम हुन्छ, एकदम कम भन्नाले हैन 15 मिनेट जति हुँदो रहेछ। यहाँ चाहिँ जति पनि बनाउनु मिल्छ। रिफ्रेश टोकन भन्दा आधी अथवा त्योभन्दा पनि कमै हुन्छ हैन। एसेस टोकनको युजली कन्टेन्ट्स यस्तो हुन्छ, एक्सप्रेसनको यो चाहिँ टाइम हो हैन। सर्भरले साइन गर्छ, रिजल्ट यस्तो हुन्छ। साइन गरेपछि यस्तो रिफ्रेश टोकन सँग लङ्गर लिभड हुन्छ। not to accept directly, it is only to request again
ल चाहिँ अब चाहिँ यसो JWT को बारेमा हेरौँ है यस्तो हुन्छ है रिफ्रेस टोकनले चाहिँ अर्को टोकन एसेट टोकन बनाउने मात्रै काम गर्छ यही हो कि कुरा यही हो धेरै धेरै लिएर केही छैन यो पछि बिर्सिने हो होइन एसेट टोकन भनेको एकदम सर्ट लिभ्ड हुन्छ अनि रिफ्रेस टोकनले त्यसलाई जेनेरेट गर्छ होइन त्यही हुन्छ त्यही कुरा हो इफ अन्ली युज यस्तो हो कि एउटा एउटा पुरै एसेस टोकन मात्रै युज भएको भए त्यसलाई चोर्ने मान्छेले धेरै बेरसम्म त्यसलाई एक्सेस गर्न सक्थ्यो होइन तर युजिङ सर्ट लिभ एसेस टोकन के हुन्छ त भन्दाखेरि रिफ्रेस त्यो उस पनि हुँदैन होइन इज यसलाई अर्को क्वेसन सोध्न के पर्यो भन्दाखेरि इज एसेस टोकन स्टोर्ड more securely than refresh token where token and where it is stored भनौँ है कस्तो the surprise many people know usually more securely than कस्तो गइसक्छ के बोलेको होला यो नो रे हुन्छ कि हुँदा अन्त सोध्छु रिफ्रेस टोकन हो नि त है यसलाई ठिक भनौँ है यसले फेरि औकात देखाइदियो नि त औकात यसले फेरि सानो छ भन्ने कुरा बुझ्ला नि त इज रिफ्रेस टोकन स्टोर मोर सिक्योरली देन एक्सेस टोकन and sorry previous question was my mistake है यस्तो हो कि JWTले फेरि होइन यसलाई के आउँदैन भनेर सोच्यो भने त होइन अरू यसले झ्याउ गरिदिन्छ नि त होइन मिस्टेक यसले के भन्छ है छिटो आइजान यस्तो सानो क्वेसनलाई आश्रे है के गरिदिनु एसेस टेम्पररी एसेस हार्डवेयर स्टोर होइन एप्लिकेसन मेमोरी लोकल स्टोरेज अथवा सेसन स्टोरेजमा स्टोर हुन्छ अरे एसेस टोकन रिफ्रेस टोकन चाहिँ एचटीटीपी अन्ली सिक्योर कुकीमा स्टोर हुन्छ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ है मलाई चाहिँ यो भर्खरै मलाई आएको हो यो चाहिँ होइन भर्खरै के लगाएको भन्दाखेरि कहाँ स्टोर हुन्छ त नि अनि क्वेसन चाहिँ आएको है युजर स्टोर एचटीटीपी अन्ली सिक्योर कुकी एचटीटीपी अन्ली रे एचटीटीपीएसमा भन्ने कुरा नि आउला फेरि त्यस्तो कुरा सोध्यो भने यसले फेरि औकात यसले फेरि भुल्छ नि त मेरो औकात ल आजलाई यति नै भयो अथेन्टिकेसनको बारेमा धेरै हेर्नेछ पछि के प्रोजेक्ट बनाउने छ यही JWTको मद्दतले झ्यामझुम होइन पछि चाहिँ JWT बिना हेर्ने हो हामीले चाहिँ अब चाहिँ मैले पढ्दै हो नि त त्यही भएर पढ्दाखेरि यो त आउँथ्यो पहिले है तर यो चाहिँ थाहा थिएन मलाई कहाँ स्टोर हुन्छ भने एचटीटीपी अन्ली कुकीमा स्टोर हुन्छ अरे रिफ्रेस टोकन किनकि त्यो एकदम सिक्योर हुन्छ ल